Hi everyone, this is Santosh. You are welcome to my channel New Creation Rai Santosh. Welai नमस्ते. म तपाईहरु समक्ष एउटा चाहिँ सानो भिडियो चाहिँ लिएर उपस्थित भएको छु। यो बन्साई सम्बन्धी यो चाहिँ अब मेरो बन्साई हो, फाइकस लङ आइल्यान्ड भनेर चिनिन्छ यसलाई, चाइनिज बनियन भनिन्छ यसलाई। र यसलाई चाहिँ म अब प्रुनिङ नगरेको निकै भयो। यसको चाहिँ अब रुट्स म चाहिँ अब जराहरु चाहिँ प्रुनिङ गर्न गइरहेको छु र यसको शेप चाहिँ अलरेडी दिइसकेको छ र यो चाहिँ अब सानो भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। प्लिज डोन्ट गो अवे, स्टे विथ मी इन दिस भिडियो भन्न चाहन्छु म। ओके, बन्साई बनाउन चाहिँ यो प्लान्ट धेरै राम्रो हुन्छ। अब अहिले यस्तो छ हेर्नुस् यसको, अब यसको चाहिँ विकास क्रम चाहिँ एकदमै भएपछि, यसको ट्रङ्क ठुलो भएपछि र यसलाई चाहिँ सेलो पटमा सानो चाहिँ एकदमै प्लेटमा रोपेपछि यसको रुट नै अर्को आउँछ। हेर्नुस् अलरेडी सेप पाइसकेको छ, राम्रो छ र एकदमै बन्साई बनाउन योग्य चाहिँ एकदम यो चाहिँ लङ आइल्यान्ड भन्छ। यो चाहिँ एकदम चाइनिज बनियन, यो पनि एकदमै द बेस्ट वान हो भन्न चाहन्छु म यो। र यसको चाहिँ म अब प्रुनिङ नगरेको निकै हो, यसलाई म प्रुनिङ गर्न गइरहेको छु। हामीले बेला बेला प्रुनिङ चाहिँ गर्नुपर्छ, प्रुनिङ गर्न एकदम अनिवार्य। यो एरियल रुट्सहरू एकदमै तपाईँको एकदमै विकास भइरहेको छ, यसलाई चाहिँ भरोसा हामी जोगाउनुपर्छ। एरियल रुट्स चाहिँ हामीले चाहिँ त्यसलाई डिस्ट्रोय गर्नु हुँदैन। यो यसको चाहिँ वेस्टेज रुट्स हो, एकदमै ठुलो छ च्याप्टर्सहरू, यो काट्न गइरहेको छु। र अर्को यहाँ ठुलो छ एकदमै युज, यो चाहिँ एकदम यो चाहिँ मैले काट्नै पर्छ अनिवार्य। हेर्नुहोस् कति ठुलो छ, हेर्नुहोस्। अब त्यसलाई हामीले प्लान्टिङ गर्न सकिन्छ। यसलाई चाहिँ अब यसलाई ठक्कै सानो प्लेटमा पनि हामीले रोप्न सकिन्छ। यसलाई सानो गोलो प्लेटमा ठक्कै राख्यो भने ग्रेसफुल देखिन्छ यतिकै पनि। तर म यसैमा राख्छु किनभने यसमा सुन्दर देखिरहेछ यो पोटमा पनि। र यसमा अलिकति माटोहरू चाहिँ यसको लागि सफिसियन्ट हुन्छ, अलिकति प्रचुर मात्रामा पुग्छ। त्यसले गर्दाखेरि अब ट्रङ्कहरू पनि ठुलो हुन सक्छ, अलिकति ट्रङ्कहरू विकास हुन्छ। धेरै न्युट्रिसन पाएपछि प्लान्ट पनि एकदमै हेल्दी हुन्छ, त्यो पनि फाइदा छ। अब यो पनि हामीले रोप्न सकिन्छ, यो पनि बचन यो बाँचिहाल्छ। यो ठक्कै एक दुई दिन अब जराहरू स्प्लिट हुन्छ अनि यो चाहिँ हेल्दी हुन्छ। यो रुट जरा हो, यसबाट चाहिँ हतपत आउँदैन। अब पिपलको आउँछ, तर यो चाइनिज बनियन यो चाहिँ लङ आइल्यान्डबाट चाहिँ आउँदैन, नेभर। आइहाल्यो भने त अब बादमा आउँला। मैले धेरै ट्राई गरेको छु र यसलाई के गर्ने अर्को आइडिया छ भने यसलाई जगाउने माटोमा जागिराख्छ। यो त अलरेडी ट्रङ्क ठुलो छ, ह्युज छ, अनि भर्खर जाग्दै गरेको जराको यसको हाँगा उम्रेको हुन्छ अथवा हामीले रोपेको हुन्छ, त्यो जाग्दै गरेको लिएर ठक्कै छेउमा रोप्ने अनि यस त्यो चाहिँ प्लान्टलाई चाहिँ यसमा एट्याच गर्ने। दुईजैको बोक्रो बार्क अलिअलि चाहिँ पिसाउने, हल्का काटेर तासेर दुईटाले ठक्कै बाँधिने, त्यो एट्याच हुन्छ यहाँ। अनि यसको रेजिस्ट्रेसन पावर अब त्यसमा जान्छ। पछि अब यहाँबाट ठक्कै त्यसपछि अनि त्यो एट्याचमेन्ट भइसकेपछि राम्रो आकारको बन्साई दिएर, राम्रो आकार दिएर हामीले चाहिँ बन्साई बनाउन सकिन्छ। एउटा त्यो पनि तरिका मेथड छ, त्यसरी हामीले बनाउन सकिन्छ। मैले बनाएको छु धेरै, त्यो चाहिँ एकदम बेटर आइडिया हो, राम्रो आइडिया हो। हामीले त्यो पनि गर्न सकिन्छ किनभने हेर्नुहोस् अलरेडी यसको सेप छ राम्रो, एकदमै ठुलो ट्रङ्क पनि छ, मजाले घुमेको छ। मजाले घुमेको छ, यताबाट आएर ट्रङ्क ठुलो छ, यो ट्रङ्क बन्छ, यो राम्रो हुन्छ, एकदम दामी हुन्छ। यसको पत्ताहरू चाहिँ म काट्न गइरहेको छु। हामीले पत्ता चाहिँ काट्नै पर्छ अनिवार्य। पत्ता चाहिँ काटेन भने काम छैन। प्रुनिङ गर्दाखेरि यसको हाँगा मात्रै होइन, पत्ता सबै काट्ने हो, त्यसपछि मात्रै काम बन्छ। अब यसको चाहिँ यहाँदेखि चट्टै काट्ने है, चट्टै काट्ने हो। अब यहाँदेखि आउँछ स्टाइलको, यो चाहिँ अब अप्पर भयो, तलको चाहिँ लोवर भयो, अलिकति सबैभन्दा तलको
अब यहाँ बिचमा भएको मिडल हुन्छ, यो चाहिँ अप्पर ब्रान्च हो, तलको मिडल ब्रान्च। अब यो चाहिँ योभन्दा अलिक लामो राख्नुपर्छ, योभन्दा अलिकति यो लामो हुन्छ ब्रान्च। हेलो हाई हाई हेलो हाई म पानी लाउँदैछु, उता उता क्यामेराम्यान, म पानी लाउँदैछु, पानी लाउँदैछु। अलिक साह्रो भनिदिनुहोस् न। पानी लाउँदैछु। फाइनली मेरो काम चाहिँ अब सकिएको छ, प्रुनिङ गर्ने काम चाहिँ। अब यो चाहिँ अब नलेजेबल छ छैन अब होइन, अब सानो भिडियो मैले चाहिँ अब पछिकनि जमाना गरेँ, सकेँ मैले काम गरेर। यसरी ट्रिमिङ गर्ने तरिका त्यही हो। अब हामीले चाहिँ अब मैले एउटा चाहिँ त्यसरी चाहिँ अब यसको ट्यापुसहरू काटेर मैले फ्याँकेँ। सर्भाइभ गर्छ कि गर्दैन भन्ने होला, अब इजी सर्भाइभ गर्छ यसलाई। अब किनभने हामीले डाइरेक्ट सनी डेमा राख्नु हुँदैन। अब सनी डाइरेक्ट चाहिँ अब हामीले चाहिँ अब प्रकाशको किरणहरू आउने ठाउँमा राख्नु हुँदैन, त्यसलाई चाहिँ अलिकति 2-4 दिन स्याडोमा राख्नुपर्छ। 100% सर्भाइभ गर्छ। अब यो चाहिँ हेर्नुहोस्, फ्युचरको बन्साई बनाउने तरिका यही हो। अब हेर्नुहोस्, यसरी मैले चाहिँ अब दिएको छु लेफ्ट एन्ड राइट, यसरी वायर बेन्डिङ गरेर प्रुनिङ गरेर यसरी मैले माथिबाट। अब भविष्यको यो हुन्छ, अब माथि अब बुसी टाइपको हुन्छ, अम्ब्रेला टाइपको, र यही नै अब सुन्दर भविष्यको सुन्दर बन्साई भन्छ। यही नै अब गर्ने तरिका चाहिँ यही हो। त्यसैले अब यो भिडियो हजुरहरूलाई मन पऱ्यो भने प्लिज लाइक, सेयर, कमेन्ट र फाइनली सब्सक्राइब गरेर नोटिफिकेसन बेल टिङ्गै र नोटिफिकेसन बेल दबाउन चाहिँ नभुल्नु होला भन्न चाहन्छु। ओके, तपाईँलाई म एउटा अनुरोध, प्लिज सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला। थ्याङ्क यू सो मच। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.